सुतिबोध भनेको चाहिँ सामान्यतया बोध भनेको बुझ्ने वा जान्ने कार्य हो बोध भने हामी कुनै कुरा बुझ्छौँ अथवा जान्छौँ त्यही कुरालाई बुझिन्छ र सुनेकै आधारमा हामीले जे कुराहरू बोध गर्छौँ त्यो चाहिँ सुर्तिबोध हो र प्रभावकारी रूपमा लागि बुझेर हामी जति पनि सुन कुरा सुन्छौँ सुनेका कुरालाई एकदम प्रभावकारी रूपमा बुझ्नु पऱ्यो र त्यो बुझेर हामीलाई एप्लाई गर्न सक्नु पर्यो यदि हामी कुनै एप्लाई गर्न सकेनौँ भने त्यो सुनेको चाहिँ काम लागेन किनभने जब हामी सुन्दैन सुनेपछि हाम्रो बोध हुँदैन बोध भइस नभएपछि हामी एप्लाई गर्न सक्दैन त्यही भएर अर्काले जे कुरा भन्छ त्यसलाई ठिक तरिकाले बुझ्नु पऱ्यो त्यसको क्षमताको विकास गर्नुपऱ्यो र भनेको कुराको चाहिँ गहिराइसम्म बुझ्नु पऱ्यो यो गर्न सक्यो भने मात्रै हाम्रो श्रुति बोधको चाहिँ क्षमता बढ्दै जान्छ